तपाईँले आफ्नो वेबसाइटलाई फ्रीमा दर्ता गर्न सक्नुहुन्छ एकदमै मजाले सक्नुहुन्छ फ्रीमा लाइफ टाइमको लागि पब्लिस गर्न सक्नुहुन्छ एकदमै मजाले सक्नुहुन्छ के यो स्रोत एकदमै रिलायबल हुन्छ एकदमै मजाले हुन्छ र हामीलाई मर्कन्टाइल कम्युनिकेसनले फ्रीमा डोमेन दर्ता गर्ने फेसिलिटी दिएको छ सबै नेपालीहरूले आफ्नो नामको डोमेन फ्रीमा दर्ता गर्न पाउँछन् र जिन्दगीभर चलाउन पाउँछन् अहिलेसम्म भने अनुसारले र त्यो सँगसँगै माइक्रोसफ्टले हामीलाई फ्रीमा होस्टिङ दिएको छ गीत अप पेजेसको मद्दतबाट तपाईँले आफ्नो स्टार्टिङ वेबसाइटलाई फ्रीमा होस्ट गर्न सक्नुहुन्छ जिन्दगीभरको लागि र टेक्नोलोजी हामीसँग अगाडि छ मात्र हामीले यसलाई चलाउन जान्नु पर्यो यो दुईवटा कुरालाई जोड्न जान्नु पर्यो र आजको भिडियोमा म तपाईँलाई पर्सनल वेबसाइट सुरुदेखि अन्तिमसम्म कसरी बनाइन्छ भनेर जस्ताको जस्तै प्रोसेस देखाउँछु र मैले चाहिँ मेरो बहिनीको वेबसाइट बनाउँदैछु र मैले मेरो बहिनीको पर्सनल वेबसाइट बनाउने बेलामा एउटा प्रोसेस पनि नकाटिकन तपाईँलाई सुरुदेखि अन्तिमसम्मको सबै प्रोसेसहरू जस्ताको जस्तै भनिदिन्छु तपाईँलाई कुनै पनि कोडिङको स्किल चाहिँदैन यहाँ तपाईँले मजाले काम गर्न सक्नुहुन्छ फेरि पनि म तपाईँलाई भन्छु कुनै पनि कोडिङ स्किल चाहिँदैन र यो भिडियो तपाईँलाई मन पऱ्यो भने लाइक गर्नुहोला तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अरूलाई मद्दत गर्न चाहनुहुन्छ भने यो भिडियो अरूमा सेयर पनि गर्नु होला र अब हामी डिरेक्टली जान्छौँ कम्प्युटरको स्क्रिनमा यति बेला मैले तपाईँलाई कम्प्युटरको स्क्रिन सेयर गरेको छु तपाईँले देख्न सक्नुहुन्छ सबैभन्दा पहिला म तपाईँलाई भन्न चाहन्छु कि के के कुरा चाहिन्छ चा। तपाईँको नागरिकता चाहिँ चाहिन्छ चा। तपाईँले आफ्नो कम्प्युटरमा अथवा मोबाइल फोनमा यसरी नागरिकता चाहिँ राखेको हुनुपर्छ र मैले चाहिँ मेरो बहिनीको नागरिकता राखेको छु मेरो वेबसाइट त अलरेडी बनिसकेको छ म बहिनीको वेबसाइट सुरुदेखि अन्तिमसम्म बनाएर तपाईँलाई जस्ताको तस्तै देखाउँछु एउटा प्रोसेस पनि मैले कट गरिदिनँ त्यसमा तपाईँ ढुक्क हुनुहोला तपाईँले मजाले वेबसाइट बनाउन सक्नुहुन्छ यसमा ढुक्क हुनुहोला कोडिङ नजाने पनि तपाईँले बनाउन सक्नुहुन्छ कुनै पनि समस्या हुँदैन र अब चाहिँ सबभन्दा पहिला चाहिँ हामी एउटा वेबसाइटमा जानुपर्ने हुन्छ म चाहिँ त्यो वेबसाइटमा जान्छु र म चाहिँ वेबसाइटमा जान्छु रजिस्टर डट कम डट एनपी तपाईँ यो वेबसाइटमा जानुहोला र यहाँ गएर चाहिँ तपाईँले आफ्नो नागरिकतामा भएको नाम पहिला हान्नुपर्ने हुन्छ जस्तै यो नागरिकतामा यहाँ चाहिँ नाम भनेको के छ भन्दाखेरि सोनी पौडेल भनेर छ र यहाँ नागरिकताको नाम हेरौँ सोनी पौडेल छ म यो सोनी पौडेल भनेर नै हान्छु तपाईँले अरू नाम हान्नुभयो भने दर्ता हुँदैन है मैले अहिले भनेको छु अरू नाम हान्नुभयो भने दर्ता हुँदैन त्यही कारणले गर्दाखेरि एसओ एनआई सोनी पिओयुडिईएल पौडेल भनेर हान्छु एकचोटि चेक गरौँ सोनी पौडेल ओके अब त्यो पछाडि म सर्च गर्छु सर्च गरिसके पछाडि कन्ग्राचुलेसन सोनी पौडेल डट कम डट एनपी इज एभाइलेबल भनेर भनेको छ अब तपाईँकोमा एभाइलेबल छैन भने के गर्ने त त्यति बेला चाहिँ तपाईँले अरू नामहरू हान्ने जस्तै सोनी पौडेल तपाईँले यसको सट्टामा पौडेल सोनी अगाडि पछाडि राख्न सक्नुहुन्छ पौडेल सोनी अगाडि पछाडि राख्न सक्नुहुन्छ तर तपाईँले चाहिँ नेपाल खबर डट कम डट एनपी यस्तो वेबसाइट चाहिँ जे जेपाइते चाहिँ बनाउन सक्नु हुँदैन है त्यही कारणले गर्दाखेरि आफ्नो नाम इन्पुट भएकै हुनु पऱ्यो होइन त्यही कारणले गर्दाखेरि तपाईँले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि नाम नै हान्नु पऱ्यो सोनी पौडेल अब तपाईँलाई हुन्छ नि कहिलेकाहीँ तपाईँको नाम अलरेडी दर्ता भइसकेको छ भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि पौडेल सोनी राख्न सक्नुहुन्छ अथवा पी सोनी डट कम डट एनपी अब विश्वराज पौडेलको मेरो बिआरपी डट कम डट एनपी दिएको छ विश्वको बी राजको आर अन्त पछाडि पौडेलको पी हो त्यो कुराहरू दिएको छ यसलाई मैले सर्च गरेँ सर्च गरिसके पछाडि यहाँ रजिस्टर्ड नाउ भनेको छ रजिस्टर नाउँमा क्लिक गर्ने बित्तिकै साइन इन अर क्रिएट युजर भनेर भनेको छ अब म यो क्रिएट युजरमा प्रेस गर्छु क्रिएट युजरमा प्रेस गर्ने बित्तिकै पुरा नाम हान्ने भनेको छ पुरा नाममा चाहिँ मैले सोनी पौडेल भनेर हान्छु अनि इमेल आइडी चाहिँ मैले यहाँ एउटा इमेल आइडी बनाएको छु त्यो इमेल आइडी हान्छु म ओके यहाँ रहेको छ इमेल आइडी ओके त्यो पछाडि चाहिँ मैले इमेल आइडी हाने पासवर्डमा चाहिँ एउटा पासवर्ड सजेस्ट गरेको छ ओके यो पासवर्ड हानौँ कि आफ्नै पासवर्ड हानौँ जस्तो लागिरहेको छ मलाई ओके आफ्नै पासवर्ड हान्छु ओके पासवर्ड यहाँ देखाउँदो रहेछ क्या ओके क्रिएट अकाउन्ट गर्छु अहिले चाहिँ मेरो अकाउन्ट क्रिएट भएको छ अब इमेलमा गएर हेर्ने भनेको छ अब इमेलमा गएर हेर्नको लागि चाहिँ म जिमेलमा जान्छु तपाईँ आफ्नो जिमेलमा जानुहोस् जिमेल डट कममा तपाईँले आफ्नो इमेल खोलेको हुनुपर्छ र म मेरोमा चाहिँ इमेल खुल्दैछ खुल्जा सिमसिम ओके र यहाँ भेरिफाई भनेको छ भेरिफाईमा तपाईँले क्लिक गर्नुहोस् भेरिफाईमा क्लिक गरिसके पछाडि अब तपाईँले आफ्नो आइडी र पासवर्ड हानेर सोनी पौडेल डट कम डट एनपी खोल्न मिल्छ अब यो प्राइमेरी नेम सर्भर हान्ने भनेको छ प्राइमेरी नेम सर्भरमा के हान्ने त प्राइमेरी नेम सर्भरमा चाहिँ तपाईँले सबैभन्दा पहिला चाहिँ क्लाउड फेयरमा आफ्नो आइडी खोल्नु पऱ्यो क्लाउडफेयर डट कममा जानुहोस् सिएलओयुडी एफएलएआरइ क्लाउडफेयर यो वेबसाइटमा जानुहोस् र यहाँ जाने बित्तिकै यो क्लाउडफेयर डट कम भन्ने छ यो सिएलओयुडी एफएलएआरई डट कम -E रहेको छ यहाँ चाहिँ साइनअप गर्नुहोस् यहाँ साइनअप गरिसके सा पछाडि तपाईँले आफ्नो एउटा युजर बनाउनु पर्ने हुन्छ यहाँ क्रिएट अकाउन्ट भनेको छ अब इमेल आइडी इमेल आइडी मैले हान्छु पासवर्ड चाहिँ ओके र पासपोर्ट चाहिँ मैले हान्छु तपाईँले आफ्नो नयाँ पासवर्ड हान्नुहोस् क्रिएट गर्नुहोस् क्रिएट गरिसके चा पछाडि चाहिँ यो पनि क्रिएट हुन्छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सबै कुरा क्रिएट भएको छ त्यो पछाडि चाहिँ एड साइट भनेको छ अब यहाँ चाहिँ तपाईँले आफ्नो वेबसाइट अहिले हानेर चाहिँ काम गर्दैन यहाँ तपाईँले अहिले जस्ट टेस्टिङको लागि चाहिँ के हान्नुहोस् त भन्दाखेरि बिआरपी डट कम डट एनपी अथवा तपाईँले टेस्टिङको लागि जे पनि हान्न सक्नुहुन्छ है तर यही हान्दा पनि केही फरक पर्दैन बिआरपी डट कम डट एनपी हान्नुहोस् पछि पछि डिलिट गर्दा हुन्छ किनकि सुरुमा एटलिस्ट एउटा वेबसाइट चाहिँ हान्नुपर्छ यहाँ तपाईँलाई नेम सर्भर दिएको हुन्छ र यो प्रो बिजनेस भनेर भनेको छ तपाईँले यो फ्रीमा चुज गर्नुहोस् जिरो जिरो डलरमा चुज गर्नुहोस् कन्टिन्यू गर्नुहोस् फ्री रहेको छ यसले चाहिँ तपाईँको वेबसाइटलाई जोगाउनु पनि जोगाउँछ ह्याकिङबाट त्यो विभिन्न डिडस एट्याकहरू हुन्छ त्यो एट्याकहरूबाट पनि जोगाउँछ र स्क्यान अहिले हामीलाई केही पनि दिएको छैन यो ठिकै छ यो अहिले मलाई केही पनि चाहिएन यसलाई मैले कन्टिन्यू गरिदिएँ तपाईँले केही नगर्नुहोस् कन्टिन्यू गरिदिनुहोस् है अनि तपाईँलाई चाहिँ यहाँ एउटा यो रिमुभ द फलिङ नेम सर्भर एड द क्लाउड फियर नेम सर्भर यो सम्झिनु होला एड क्लाउड फेयर नेम सर्भर हो यो दुइटालाई तपाईँले कपी गर्नु फेरि यो रिमुभ भनेकोलाई नगर्नुहोस् है तलको चार नम्बरको एड द एड क्लाउड फेयर्स नेम सर्भर भनेर भनेको छ यसलाई कपी गरेर तपाईँले यहाँ लगेर पेस्ट गरिदिनुहोस् प्राइमेरी नेम सर्भरमा दोस्रो नम्बरकोमा तपाईँले कपी गरेर यो दोस्रो नम्बरमा सेकेन्डरीमा पेस्ट गर्नुहोस् हेर्नुहोस् है एड क्लाउड फेयर्स नेम सर्भर यो भनेको नै तपाईँले गर्नुपर्ने हुन्छ र डन चेक नेम सर्भरमा तपाईँले क्लिक गर्नुहोस् यो अब केही गर्नु परेन ठिक छ त्यो पछाडि पुरा नाम अब म यहाँ पुरा नाम हान्छु ओके कन्ट्री नेपाल तो पछाडि अब यहाँ चाहिँ प्रोभिन्स नम्बर थो गरेँ मैले त्यो पछाडि चाहिँ तो पछाडि मैले सिटी गरेँ पोखरा तो पछाडि पोखरा गरेँ इमेलमा मैले यही इमेल आइडी हान्छु ओके इमेलमा मैले यो इमेल आइडीलाई कपी गर्छु यहाँ लगेर पेस्ट गर्छु टेलिफोन मोबाइल नम्बरमा चाहिँ मैले मोबाइल नम्बर लेख्छु ओके अनि त्यो पछाडि चाहिँ मैले के गर्छु त भन्दाखेरि कपी एड्मिनिस्ट्रेटिभ कन्ट्याक्ट गरिदिन्छु र यति गरिसके पछाडि सेभेन कन्टिन्यूमा मैले क्लिक गर्छु क्लिक गर्ने बित्तिकै अहिले चाहिँ यहाँ सब्मिट रिक्वायर्ड डकुमेन्ट भनेर भनेको छ अब तपाईँले डकुमेन्टलाई सब्मिट गर्नुपर्ने हुन्छ र यो डकुमेन्टमा एउटा कुरा भनेको नागरिकता चाहिन्छ अब यहाँ के भनेको छ यो कुराहरू एकदम विचार पर्छ एउटा रजिस्ट्रेसन डकुमेन्ट अनि एउटा चाहिँ कभर लेटर सिटिजनसिप अपलोड गर्नु पऱ्यो भने तपाईँ यो सिटिजनसिपमा क्लिक गर्नुहोस् चुज फाइल गर्नुहोस् चुज फाइल गरिसके पछाडि चाहिँ तपाईँ यो डेस्कटपमा चाहिँ मैले यहाँ फाइल सिटिजनसिप भनेर सेभ गरेको छु यसलाई सिलेक्ट गर्छु यो जेपिजीमा हुनुपर्छ तपाईँले यो कुरा विचार गर्नु होला अब यहाँ केही केही इरर आयो भने पनि यहाँ देखाइहाल्छ सेभ गरेँ मैले सेभ गरिसके पछाडि द अपलोड फाइल मे नट बी ग्रेटर देन टू हन्ड्रेड किलोबाइट भनेर बन भनेको छ हेर्नुहोस् त यो साइज ठुलो भएछ सा। अब यसलाई मैले डबल क्लिक गर्छु डबल क्लिक गरेर चाहिँ यहाँबाट मैले के गर्छु भन्दाखेरि यसलाई स्निपिङ टुलबाट काटिदिन्छु स्निपिङ टुलबाट यहाँबाट स्याट काटिदिन्छु ओके okay. अब यसलाई चाहिँ मैले डेस्कटपमा नै सोनी पौडेलमा नै सोनी पौडेल गरेर जेपिजीमा सेभ गर्छु यहाँबाट जेपिजीमा सेभ गर्छु अनि अब चाहिँ हेरौँ अब सेलेक्टमा चाहिँ मैले सिटिजनसिप चुज गर्छु यहाँबाट मैले सोनी पौडेल लेखेको छु यसलाई सेभ गर्छु अहिले चाहिँ चाहिँ आएको छ अब कभर लेटर गर्नुपऱ्यो कभर गर लेटर चाहिँ मैले तपाईँको लागि यहाँ बनाएर राखेको छु चाहिँ मात्र गर्नुपर्ने हुन्छ यो लिङ्क मैले तल डिस्क्रिप्सनमा दिन्छु यो सियरमा गएर म तपाईँलाई यहाँ देखाउन पनि देखाउँछु यो कपी लिङ्क गर्छु यो यो लिङ्क चाहिँ म तपाईँलाई डिस्क्रिप्सनको लिङ्कमा राखिदिन्छु है डिस्क्रिप्सनमा राखिदिन्छु लिङ्क चाहिँ यो ठुलो लिङ्क रहेको छ यसलाई तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ लगेर पेस्ट गर्न सक्नुहुन्छ आफ्नो ब्राउजरमा पेस्ट गर्न सक्नुहुन्छ अब मैले चाहिँ यहाँ के गर्छु त भन्दाखेरि यो बिआरपीको ठाउँमा त्यो नाम लेख्छु एसओएनआई सोनी पिओयुडिएल पौडेल डट कम डट एनपी अन्त त्यो पछाडि चाहिँ यहाँ चाहिँ यहाँ पनि लेख्नु पऱ्यो एसओएनआई पिओपिओयुडिईएल पौडेल डट कम डट एनपी त्यो पछाडि यहाँ तेस्रो नम्बरमा यहाँ पनि लेख्नु पऱ्यो है यो तिन ठाउँमा तपाईँले डोमेन लेख्नु होला यहाँ चाहिँ तपाईँले आफ्नो नाम राखिदिनुहोस् ओके okay. अब यति गरिसके पछाडि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि यसलाई यहाँबाट एट्याच ठिक छ यसलाई चाहिँ तपाईँले फाइलमा गएर प्रिन्ट गर्न सक्नुहुन्छ यहाँ प्रिन्ट भन्ने अप्सन छ अथवा तपाईँले कन्ट्रोलसँग पी थिच्न सक्नुहुन्छ यो प्रिन्टको लागि यो अप्सन आउँछ अब यसलाई चाहिँ तपाईँले चाहिँ स्क्रिनसट लिनु पर्यो यसको स्क्रिन लिनु पर्यो ओके यसको स्क्रिनसट चाहिँ म यति बनाएर स्क्रिन लिन्छु ओके यतिसम्म स्क्रिनसट लिएँ भने मेरो काम चाहिँ सकिन्छ है यहाँबाट मैले स्क्रिन लिन्छु ओके यति काम गरेँ अब यसलाई चाहिँ सेभ गर्छु यहीँ चाहिँ डेस्कटपमा नै कभर -E -E लेटर भनेर सेभ गर्छु कभर एल ई टी आर लेटर र यो चाहिँ म फाइल तपाईँलाई कभर लेटरको फाइल राखिदिन्छु तपाईँ ढुक्क हुनु होला कुनै पनि चिन्ता नगर्नुहोस् र यहाँ गएर चाहिँ अब कभर लेटर भन्दा चुज गर्नुहोस् चुज फाइल गरेर यो कभर लेटरलाई चुज गरिदिनुहोस् सेभ गरिदिनुहोस् सेभ गरिसके पछाडि कभर लेटर पनि आएको छ अब रिक्वेस्ट डोमेन गरिदिनुहोस् रिक्वेस्ट डोमेन गरिसके पछाडि यो डोमेन रिक्वेस्ट इज रिसिभ एन्ड वेट फर एप्रुभल भनेर भनेको छ अब यो एप्रुभ हुनको लागि चाहिँ तपाईँलाई कमसेकम दुई तिन लाग दिन लाग्छ है कहिलेकाहीँ एक दिनमा पनि हुनसक्छ कहिलेकाहीँ दुई तिन दिन पनि लाग्न सक्छ त्यही कारणले गर्दाखेरि तपाईँले वेट गर्नुहोला अब वेट गरिसके पछाडि तपाईँले तपाईँको जब यो एक्टिभ हुन्छ तब तपाईँलाई इमेल पनि आउँछ अथवा तपाईँले यो एक्टिभ डोमेनमा गएर हेर्ने बेलामा चाहिँ यो डोमेन यहाँ आएको देख्न सक्नुहुन्छ र अब हामीले एकपटक इमेल चेक गरौँ कि त्यो डोमेनको रिक्वेस्ट एप्रुभ भएको छ कि छैन मैले लगभग एक दिन दुई दिन तिन दिन पछाडि इमेल चेक गर्दैछु जेनरली को रिप्लाई तपाईँलाई एक दिन दुई दिन तीन दिन म्याक्सिमम् लाग्यो भने एक हप्ता लाग्छ तर एक हप्तासम्म अहिलेसम्म लाएको चाहिँ मैले थाहा भएको छैन एक दिनमै तपाईँको हो हुन्छ कि त रिजेक्ट हुन्छ र तपाईँले डकुमेन्ट राम्रोसँग सब्मिट गर्नुभएको छ नाम तपाईँको नागरिकतामा जे छ त्यही लेख्नु भएको छ भने तपाईँको हन्ड्रेड पर्सेन्ट हुन्छ र मैले पठाएको रि रिजेक्ट भएको चाहिँ छैन सुरु सुरुमा चाहिँ रिजेक्ट हुन्थ्यो तर पछाडि पछाडि त अब बानी पनि पऱ्यो त्यही कारणले गर्दाखेरि रिजेक्ट भएन सोनी पौडेल डट कम डट एनपी ह्याज बिन एप्रुभ डट डोमेन इज नाउ एक्टिभ भनेर लेखेको छ र आई होप तपाईँको पनि यो लेखेको छ होला यदि लेखेको छैन भने तपाईँले नाम चेक गर्नु होला तपाईँको नागरिकतासँग म्याच खान्छ कि खाँदैन भनेर अन्त पछाडि डकुमेन्टहरू पठाउने बेलामा केही मिस्टेक गर्नुभएको हुनसक्छ त्यो चेक गर्नु होला यदि त्यति गर्दा पनि समस्या आयो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला म त्यसको रिप्लाई दिन्छु अथवा हाम्रो फेसबुक ग्रुप टेक्नोलोजी च्यानल ग्रुपमा पनि क्वेसन सोध्न सक्नुहुन्छ तपाईँले त्यहाँबाट अरू धेरै साथीहरूबाट रिप्लाई पाउन सक्नुहुन्छ अब रजिस्टर डट कम डट एनपीमै जाउँ र म यति बेला रजिस्टर डट कम डट एनपीमा छु युजर लगइनमा म जान्छु साइन इन गर्छु साइन गरिसके पछाडि अहिले यहाँ डोमेन देखाउँदैन दे यो एक्टिभ डोमेनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ एक्टिभ डोमेनमा क्लिक गरिसके पछाडि अहिले यहाँ सोनी पौडेल डट कम डट एनपी देखाएको छ अब यसमा तपाईँले राइट क्लिक गरेर रा चाहिँ गो टु सोनी पौडेल डट कम डट एनपी गर्न सक्नुहुन्छ अहिले केही पनि खुल्दैन र अब यसलाई खुल्ने बनाउनु पऱ्यो हामीले भुल्ने बनाउनको लागि चाहिँ मैले एउटा डेमो वेबसाइट क्रिएट गरेको छु तपाईँले अहिले बिआरपी डट कम डट एनपीमा यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एउटा सिम्पल डेमो वेबसाइट हो म तपाईँलाई यो वेबसाइटको कोड दिन्छु यो वेबसाइट एकदमै तपाईँले इजिली गर्न सक्नुहुन्छ केही पनि तपाईँलाई कोडिङको स्किल केही जान्नुपर्ने चाहिँ छैन तर यसलाई म कसरी डाउनलोड गर्ने भनेर भन्छु तपाईँ जानुहोस् गिटहब डट कम गिटहब डट कम अथवा तपाईँ सुरुमा चाहिँ बिआरपी डट कम डट एनपीमा जानुहोस् अनि यो गिट हपको आइकनमा थिच्नुहोस् यो गिटहपको आइकनमा थिच्नुहोस् अथवा तपाईँ गिट हप डट कम स्ल्यास विश्वराज पौडेल अफिसियलमा जान सक्नुहुन्छ यो युआरएलमा जानुहोस् अनि यो रिपोजिट्रीमा जानुहोस् रिपोजिट्रीमा गइसके पछाडि पर्सनल वेबसाइट भनेर भनेको छ यसमा जानुहोस् तपाईँ यसमा गइसके पछाडि मैले चाहिँ यो पर्सनल वेबसाइटको कोडहरू सबै राखिदिएको छु तपाईँले यहाँबाट आफ्नो नामको पनि बनाउन सक्नुहुन्छ यो कोडमा क्लिक गर्नुहोस् अनि यो डाउनलोड जिपमा क्लिक गर्नुहोस् र यो डाउनलोड जिपमा क्लिक गर्ने बित्तिकै यो सोर्स कोड तपाईँको कम्प्युटरमा डाउनलोड हुन्छ र मेरोमा यहाँ डाउनलोड भएको छ यसलाई मैले कपी गर्छु यसलाई मैले कन्ट्रोलसँग गर सी गर्छु कन्ट्रोल सी गरेँ त्यो पछाडि यहाँ डेस्कटपमा ल्याएर चाहिँ सोनी पौडेलभित्र चाहिँ कन्ट्रोलसँग बी गर्छु र यहाँ पर्सनल वेबसाइट आएको छ तपाईँले मात्र के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो तपाईँको यो बिआरपी डट जेपिजी भनेर भनेको छ यो फोटो चाहिँ मैले एउटा चुज गरेको छु अब यो वेबसाइट पनि तपाईँले खोलेर हेर्न सक्नुहुन्छ यो इन्डेक्स डट एसडिएमएललाई खोल्नुभयो भने वेबसाइट चाहिँ यहाँ खुल्छ ओके okay, खुलेको छ अब चाहिँ तपाईँले रिलोड गर्नुभयो भने मजाले खुल्छ हेर्नुहोस् त मजाले खुलेको छ अब तपाईँले चाहिँ यहाँ फोटो आफ्नो राख्नु पऱ्यो नाम आफ्नो राख्नु पऱ्यो अनि टाइटल लेख्नु पऱ्यो अन्त पछाडि चाहिँ यहाँ कपिराइटमा आफ्नो लेख्नु पऱ्यो त्यसको लागि तपाईँले यो बिआरपी डट जेपिजी भनेर भनेको छ अब यो बिआरपी डट जेपिजीको सट्टामा चाहिँ तपाईँले आफ्नो फोटो राख्नु पऱ्यो जस्तै म आइएमजी डट जेपिजी यसलाई कपी गर्छु कपी गरेर यो पर्सनल वेबसाइटको फोल्डरभित्र लगेर पेस्ट गरिदिन्छु अनि यसको नाम चाहिँ बिआरपी डट जेपिजी छ यसलाई मैले डिलिट गरिदिएँ अनि यसलाई चाहिँ रिनेम गर्छु बिआरपी डट जेपिजी बनाउँछु बिआरपी डट जेपिजी अब यति बनाउने बित्तिकै के भयो त भन्दाखेरि तपाईँले यहाँ चेन्ज देख्न सक्नुहुन्छ यो इन्डेक्सलाई डबल क्लिक गर्नुभयो भने यसलाई मैले अहिले क्लोज अदर ट्याप्स गरिदिएँ यो गर्नु अहिले आवश्यक छ ठिक छ अहिले यसलाई मैले क्लोज अदर ट्याप्स गरिदिएँ सुरुमा चाहिँ यो लोड हुनको लागि टाइम लाग्छ है तपाईँले केही चेन्ज गर्नुभयो भने तर एकचोटि भइसके पछाडि चाहिँ तपाईँले सजिलै काम गर्न सकिहाल्नुहुन्छ किनकि यसले इन्टरनेटको केही कुराहरू पनि युज गरेको हुन्छ सुरुमा ओके यो चाहिँ यहाँ हुँदैछ लेट्सी लेट सी लेट सी ओके यतिसम्म भएको छ हाम्रो अब चाहिँ यो विश्वराज पौडेलको ठाउँमा ना नाम चाहिँ चेन्ज गर्नुपऱ्यो नाम चेन्ज गर्नको लागि चाहिँ मैले यहाँबाट के गर्छु त भन्दाखेरि यो इन्डेक्स डट एसटिएमएललाई राइट क्लिक गर्छु ओपन विथ गर्छु तपाईँले चाहिँ नोटप्याड जे पनि गर्न सक्नुहुन्छ है एन्ड ओपन विथ गरेर यहाँबाट नोटप्याड चुज गर्न सक्नुहुन्छ तपाईँले अहिलेसम्म पनि डिजाइनिङ गर्नुभएको छैन भने चाहिँ म नोटप्याडमा क्लिक गर्छु त्यो पछाडि चाहिँ तपाईँले मात्र के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा चाहिँ टाइटलमा यो टाइटल भन्ने छ यो विश्वराज पौडेलको ठाउँमा चाहिँ आफ्नो नाम लेख्नु होला म चाहिँ यहाँ सोनी पौडेल भनेर लेख्छु सोनी पौडेल भनेर लेखेँ अफिसियल वेबसाइट भनेर लेखेँ मैले अन्त पछाडि चाहिँ अर्को कुरा चाहिँ मैले के गर्छु त भन्दाखेरि तल तल जान्छु म अनि तपाईँको युट्युब च्यानलको लिङ्क छ भने यहाँ दिनु होला युट्युब च्यानलको लिङ्क यहाँ दिनु होला जस्तै युट्युबको चाहिँ अहिले सोनी पौडेलको चाहिँ छैन त्यही कारणले मैले दिएको छैन फेसबुकमा चाहिँ मैले फेसबुकको लिङ्क चाहिँ यहाँ दिनसक्छु अब फेसबुकमा तपाईँ जानुहोस् जस्तै म यहाँबाट फेसबुकमा गएँ भने अब अब यो फेसबुकमा मैले क्लिक गरेँ भने मेरो फेसबुक पेज खुल्छ अब यस्तै तरिकाले तपाईँको फेसबुक पेज के छ त्यो यहाँ दिन सक्नुहुन्छ है अहिले मैले यहाँ सोनी पौडेल भनेर दिन्छु सोनी पिओयुडिएल -E पौडेल भनेर दिन्छु अब गिट अप छ भने गिट अप दिन सक्नुहुन्छ यदि तपाईँ यो राख्न चाहनु हुँदैन भने यसलाई हटाउन पनि सक्नुहुन्छ यसलाई कट गरिदिन सक्नुहुन्छ हटाउन सक्नुहुन्छ है त्यो पनि गर्न सक्नुहुन्छ तर विचार गर्नु होला है एकदम विचार गर्नु होला एउटा सानो कोड हट्यो भने पनि कहिले काहीँ मिस्टेक हुनसक्छ अन्त पछाडि चाहिँ टु थाउजन्ड ट्वेन्टी वान यहाँ चाहिँ विश्वराज पौडेलको ठाउँमा तपाईँले आफ्नो लेख्नुहोस् म चाहिँ सोनी पौडेल भनेर लेख्छु ठिक छ अन्त पछाडि चाहिँ यहाँ नाम कता लेखेका छौँ हामीले त्यो नामलाई हेरौँ यसलाई तपाईँले फाइलमा गएर सेभ गर्नुहोस् सेभ गर्ने बित्तिकै अब यहाँ रिलोड गरेर तपाईँले हेर्न मिल्छ यहाँ गएर ओके यसलाई ब्याक गरेर हेरौँ ओके अहिले चाहिँ विश्वराज पौडेल भनेको छ अब यो विश्वराज पौडेललाई र यो टाइटललाई चेन्ज गर्नुपऱ्यो भने पछाडि त्यसलाई चेन्ज गर्नको लागि चाहिँ विश्वराज पौडेल भनेर कहाँ लेखेको छ त्यो लेखेको कुरा हेरौँ विश्वराज पौडेल भनेर यहाँ लेखेको छ अब यसलाई पनि मैले सोनी पौडेल भनेर बन बनाउँछु तपाईँ चाहिँ आफ्नो नाम लेख्नु होला है सोनी पौडेल भनेर बन बनाउँछु अनि यहाँ चाहिँ मैले के भने त भन्दाखेरि बिबिए स्टुडेन्ट भनेर भने अब यस यति गरेँ सेभ गरेँ सेभ गरेको छु सेभ गरिसके पछाडि अब यहाँ चाहिँ मैले रिलोड गर्छु सोनी पौडेल भनेर आएको छ बिबिए स्टुडेन्ट भनेर आएको छ तपाईँले देख्न सक्नुहुन्छ अब फेस युट्युबमा क्लिक गरेँ भने युट्युब खुल्छ फेसबुकमा क्लिक गरेँ भने फेसबुक खुल्छ अब फेसबुकमा क्लिक गरेँ भने मैले सोनी पौडेल भनेर खुल्छ ओके लगइन गर्ने भनेर भनेको छ ठिक छ अब मैले यसलाई चाहिँ अब वेबसाइटमा पब्लिस गर्नुपऱ्यो सबभन्दा पहिला तपाईँले सेभ गर्नुहोस् सेभ गरिसके पछाडि अबको काम भनेको तपाईँको गिट हबको अकाउन्ट बनाउने तपाईँ गिट हबमा जानुहोस् गिट हब डट कममा जानुहोस् गिट हप डट कममा गइसके पछाडि साइनअप गर्नुहोस् सुरुमा तपाईँले साइनअप गर्नुपर्ने हुन्छ सा। वेलकम टु गिट हप भनेर भनेको छ इमेल आइडी हान्ने भनेको छ इमेल आइडी यहीँ छ हान्दिइहालौँ है त इमेल आइडी यसलाई नै मैले कपी गर्छु कपी गरेँ तपाईँले आफ्नो इमेल आइडी हान्नु होला या मैले पेस्ट गर्छु ओके okay, पेस्ट गर्न मिल्छ होला पेस्ट गरेको छु क्रिएट अ पासवर्ड तपाईँले एउटा पासवर्ड राख्नुहोस् ओके मैले पासवर्ड राखेको छु अनि युजर नेम अब युजर नेममा मैले भर्चुअल सोनी भनेर राख्छु ओके कन्टिन्यू गरेँ वुल यु लाइक टु रिसीव प्रोडक्ट अपडेट भनेर भनेको छ यसलाई मैले नो गरे तो पछाडी स्टार्ट पजल यो पजल सोल्व गर्ने स्पाइरल ग्यालेक्सी चुज गर्ने भनेर भनेको छ तपाईले चुज गर्नुस् तो पछाडी मैले यहाँबाट चुज गरेँ क्रिएट अकाउन्ट तपाईले गर्नुस् यसमा प्रेस गर्नुस् प्रेस गरिसके पछाडि तपाईँको अकाउन्ट बनिहाल्छ र इमेलमा एउटा कोड गएको छ भनेर भनेको छ हेरौँ कि हाम्रो इमेलमा कोड आएको छ कि छैन भनेर आएको छ अब यसलाई कपी गर्छु मैले कपी गरेर यहाँ लगेर पेस्ट गरिदिन्छु पेस्ट गरिसके पछाडि वाव अमेजिङ तरिकाले तपाईँको गिट अफ खुलेको छ हेर्नुहोस् त इनिसियलाइजिङ यो ड्यासबोर्ड भनेर भनेको छ अब तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि क्रिएट रिपोजिट्री भन्ने यो बटनमा प्रेस गर्नुपर्छ अब यहाँ चाहिँ तपाईँले आफ्नो वेबसाइटको नाम लेख्नुहोस् एसओएनआई सोनी पिओयुटिएल जे लेख्दा पनि हुन्छ है तपाईँले यही नाम लेख्नुपर्छ भन्ने छैन तर सजिलो हुन्छ यही नाम लेख्नु भयो भने अनि यो पब्लिक गर्नुपर्ने हुन्छ यसलाई पब्लिक गर्नुहोस् क्रिएट गर्नुहोस् यदि गरिसके पछाडि तपाईँले चाहिँ यो गिटपको अकाउन्ट क्रिएट गर्नुभयो है अनि एउटा रिपोजिट्री पनि क्रिएट गर्नुभयो अब तपाईँ एकचोटि पक्का हुनुहोस् सुरुमा यो वेबसाइट ठिक छ कि छैन भनेर यो वेबसाइट तपाईँले हेर्ने बेलामा ठिक हुनु पऱ्यो यो तपाईँलाई ठिक हुनुपऱ्यो होइन यो ठिक छैन भने त तपाईँले गरेर काम छैन र मलाई चाहिँ अहिलेको लागि ठिक छ पछाडि तपाईँले अपडेट गर्न पनि मिल्छ अपडेट गर्न नमिल्ने भन्ने चाहिँ होइन र अहिले ठिक छ भनिसके पछाडि तपाईँले के गर्नुपर्ने हुन्छ यसलाई सिलेक्ट गरेर यहाँ र यो अपलोड भन्ने छ अपलोडिङ एन्ड एक्जि अपलोडिङ एन्ड एक्जिस्टिङ फाइल भन्ने छ यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसके पछाडि तपाईँले यो फोल्डरलाई पुरै फोल्डरलाई हेर्नुहोस् त यो सबै सिलेक्ट गर्नुहोस् है यो सबै सिलेक्ट गर्नुहोस् अनि यहाँ लगेर चाहिँ ड्राक गर्नु सबै सिलेक्ट गरेर ट्र्याक गर्नु होला एउटा मिस्टेक गर्नुभयो भने हुँदैन फेरि र सबै सिलेक्ट गरेर तपाईँले ड्रयाक गर्नुभएको छ चाहिने कुरा आउँछ अब मैले यहाँ चाहिँ तपाईँ जे पनि लेख्न सक्नुहुन्छ वेबसाइट भनेर लेख्न सक्नुहुन्छ वेबसाइट अपलोड भनेर लेख्छु मैले र यहाँ चाहिँ तपाईँले जेनरली एसटिएमएल सिएसएस जाबा स्क्रिप्टको कोड राख्न सक्नुहुन्छ यदि तपाईँ प्रोग्रामर हुनुहुन्छ भने होइन भने अहिले केही पनि फरक पर्दैन अब मैले कमिट चेन्ज गरिदिएँ अब यति गर्ने बित्तिकै केही के समय लिन्छ यसले र हाम्रो कोड चाहिँ आएको छ अब यति भइसके पछाडि तपाईँ यो सेटिङ्स भन्ने अप्सनमा जानुहोस् सेटिङ भन्ने अप्सनमा गइसके पछाडि यहाँ चाहिँ तपाईँले पेजेस भन्ने अप्सन देख्न सक्नुहुन्छ यो चाहिँ गिट अफ पेजेस हो त्यो पछाडि सोर्समा चाहिँ तपाईँले यो मेन ब्रान्चलाई चुज गर्नुहोस् है यो सोर्स भन्ने छ यसमा मेन ब्रान्च चुज होला सुरुमा अहिले मेन ब्रान्च हुन्छ यसलाई सेभ गरिदिनुहोस् सेभ गरिसके पछाडि योर साइट इज रेडी टु बी पब्लिस एट यो वेबसाइट भनेर एउटा वेबसाइट दिएको छ तर यो चाहिँ एउटा वेबसाइट छुट्टै दिएको छ तर हामीलाई यसमा पब्लिस गर्नु त छैन हामीलाई त हाम्रो ठाउँमा पब्लिस गर्नु छ अब त्यसको लागि चाहिँ यहाँ कस्टम डोमेन भनेर भनेको छ कस्टम डोमेनमा चाहिँ तपाईँले यो रजिस्टर डट कम डट एनपीको डोमेन हान्नुपर्ने हुन्छ जस्तै म जान्छु रजिस्टर डट कम डट एनपीमा रजिस्टर डट कम डट एनपीमा हाम्रो डोमेन चाहिँ के छ हेरौँ एक्टिभ डोमेनमा गएर सोनी पौडेल डट कम डट एनपी छ यसलाई मैले कपी गरेँ कपी गरिसके पछाडि कस्टम डोमेनमा यहाँ लगेर पेस्ट गरिदिएँ सेभ गरेँ सेभ गरिसके पछाडि अब यहाँ केही कुराहरू भन्छ यसले त्यो कुरालाई हामीले फलो गर्नुपर्ने हुन्छ सोनी पौडेल डट कम डट एनपी हानेका छौँ सा। यो साइट इज पब्लिस एट सोनी पौडेल डट कम डट एनपी भनेको छ अहिले गएर हेर्ने बेलामा पब्लिस त हुँदैन होला अथवा हेरौँ के हुन्छ पब्लिस भयो भने ठिकै छ भएन भने हामीले एउटा काम गर्नुपर्ने हुन्छ त्यो काम गरिसके पछाडि पब्लिस हुन्छ र यहाँ चाहिँ सोनी पौडेल डिएनएस चेक इन इन प्रोग्रेस भनेर भनेको छ हो अहिले यहाँ चाहिँ यो भेटेको छैन भनेर भनेको छ हेर्नुहोस् त अब यो भर्चुअल सोनी डट गीत डट आइयो भनेर एउटा नाम दिएको छ हेर्नुहोस् है यहाँ भर्चुअल सोनी डट गीत डट आइयो भनेर एउटा नाम दिएको छ यसलाई मैले कपी गर्छु अनि म क्लाउडफेयरमा जान्छु अब क्लाउडफेयरमा जानको लागि सिएलओयुडिएफएलएरई क्लाउडफेयर अस्ति हामीले यो सबै कामहरू गरिसकेका छौँ यसमा तपाईँले केही पनि चिन्ता मान्नु पर्दैन तपाईँले मजाले गर्न सक्नुहुन्छ यसमा मैले जस्ट लगइन गरेँ तपाईँले आफ्नो आइडी पासवर्ड हामीले लगइन गर्नुहोला र लगइन गरिसके पछाडि चाहिँ यो हाम्रो डोमेन चाहिँ अस्ति हामीले एउटा डोमेन यहाँ एड गरेको छैन अब तपाईँले सोनी पौडेल डट कम डट एनपीलाई यहाँ एड गर्नु पऱ्यो एड वेबसाइट अब यहाँ गएर यो एसटिटिपी नलेख्नु होला जस्ट सोनी पौडेल डट कम डट एनपी लेख्नुहोला एडसाइट गर्नुहोस् एडसाइट गरिसके पछाडि अब चाहिँ ओके okay, यसलाई चाहिँ फ्रीमा चुज गर्नुहोस् यो तल्लो अप्सन चुज गर्नुहोस् यो माथिको पैसा तिर्ने केही पनि गर्नु पर्दैन फ्रीबाट तपाईँले धेरै कामहरू फ्रीमा गर्न सक्नुहुन्छ लाइफ टाइमको लागि फ्रीमा चलाउन सक्नुहुन्छ ओके सर्चिङ फर एक्जिस्टिङ डिएनएस रेकर्ड भनेर भनेको छ अब केही पनि छैन हामीले यो रेकर्डलाई चाहिँ राख्नुपर्ने हुन्छ एड रेकर्डमा तपाईँले प्रेस गर्नुहोस् अनि त्यो पछाडि चाहिँ यहाँ के दिएको छ भन्दाखेरि हामीलाई यो गीतहरूले एउटा कुरा दिएको छ यो हेरौँ अब ए रेकर्ड वि रिकमान्ड टु टु एड ए रेकर्ड पोइन्टेड टु आवर आइपी एड्रेस अर अलाइज रेकर्ड टु पोइन्टिङ भनेर भनेको छ अब हेरौँ सुरुमा ए रेकर्ड राखेर हेरौँ ए रेकर्ड राख्ने भनेको यो राख्ने भनेको यहाँ एट द रेट थिपिदिनुहोस् अनि आइपिभिफो भनेको आइपिभिफो भनेको छ अब हामीले चाहिँ यहाँ के गर्न सक्छौँ सिनेम गर्न सक्छौँ तपाईँले यो सिनेम गर्नु होला है सी एनएमी नेम हान्नुहोस् एट द रेट हान्नुहोस् टार्गेटमा चाहिँ यो गीतहरूले दिएको यसलाई चाहिँ कपी गर्नुहोस् कपी गरेर तपाईँले यहाँ लगेर पेस्ट गर्नुहोस् फेरि मेरै पेस्ट नगर्नुहोस् है तपाईँको जे दिएको छ त्यही कुरा पेस्ट गर्नुहोस् ओके अब म जान्छु हाम्रो क्लाउड फियरमा यहाँ लगेर पेस्ट गर्छु सेभ गर्छु सेभ गरिसके पछाडि यो सेभ भएको छ तपाईँले देख्न सक्नुहुन्छ अब यसलाई रिलोड गरौँ गरौ। अनि अर्को कुरा पनि हामीले गर्नुपर्ने हुनसक्छ यसलाई मैले अब यो सोनी पौडेल डट कम डट एनपीलाई रिलोड गर्छु ओके अहिले के भनेको छ द रिक्वेस्टेड युआरएल हेज बिन ब्लक एज पर द डिरेक्सन अफ फ्रम डिपार्टमेन्ट अफ टेलिकम्युनिकेसन गभर्मेन्ट अफ इन्डिया भनेर भनेको छ ओके यो इन्डियामा किन ब्लक भएछ अहिले हाम्रो यो इन्डियाबाट आउँदैछ क्या यो खुल्दैछ है वेबसाइट खुल्दैछ ओके वेबसाइट फाइनल्ली खुलेको छ हेर्नुहोस् है वेबसाइट खुलेको छ तर फोटो चाहिँ देखाएको छैन है फोटो देखाएको छैन कति बेला ब्लक भनेर भनिरहेको छ कति बेला खुलिरहेको छ फोटो पनि देखायो फाइनल्ली है अहिले त ब्लक भनेको छैन अब हामीले यहाँ नट सेक्युरलाई सेक्युर बनाउनु पऱ्यो त्यसको लागि तपाईँ क्लाउड फेयरमा जानुहोस् एसएसएलमा जानुहोस् अनि यसलाई चाहिँ तपाईँले चाहिँ फुल गरिदिनुहोस् फुल गरेर ट्राई गर्नुहोस् यो फुलमा थिचिदिनुहोस् अनि वेबसाइटलाई रिलोड गर्नुहोस् ओके यसलाई फेरि रिलोड गरौँ फेरि रिलोड गरौँ फेरि रिलोड गरौँ अहिले यो ब्लगिङ भनेको छ यो ब्लगिङ हामीले केही टाइममा हेर्छौँ यो डट कम डट एनपीलाई यसरी ब्लक गर्नु त नपर्ने हो तर यो क्लाउड फेयरले गर्दाखेरि अहिले उताबाट हुँदै आइरहेको छ होला ओके यसलाई चाहिँ मैले अगाडि एसटिटिपिएस हान्छु है त एसटिटिपिएस कोलोन स्ल्यास स्ल्यास हान्छु ओके सोनी पौडेल डट कम डट डट कम डट एनपी अहिले खुलेको छ तपाईँले देख्न सक्नुहुन्छ अब चाहिँ वेबसाइट खुल्यो है अब त ब्लकहरू पनि आउँदैन होला मेरो विचारमा अहिले त आएको छैन हेर्नुहोस् त वेबसाइट खुलेको छ फाइनल्ली तपाईँले वेबसाइट तयार गर्नुभयो आफ्नो पर्सनल वेबसाइट तयार गर्नुभयो र यसरी चाहिँ तपाईँले वेबसाइट बनाउन सक्नुहुन्छ यदि तपाईँ डिजाइनर हुनुहुन्छ भने योभन्दा पनि राम्रो बनाउन सक्नुहुन्छ र सजिलै हेर्नु त अब वेबसाइट त लाइफ टाइम न तपाईँले डोमेनको पैसा दिनुपर्छ न तपाईँले होस्टिङको पैसा दिनुपर्छ न तपाईँले क्लाउडफेयरको पैसा दिनुपर्छ आफै वेबसाइट पब्लिश हुन्छ पब्लिश भइरहेको हुन्छ अपडेट गर्न सक्नुहुन्छ र ओके okay, तपाईँ यदि अझ टेक्नोलोजीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेलायकन थिच्नु होला वेबसाइट चाहिँ फाइनली पब्लिस भइसकेको छ हेर्नुहोस् त पब्लिस भइसकेको छ यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद तपाईँको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेलायकन थिच्नु होला चा म तपाईँसँग भेट्छु अर्को भिडियोमा जय नेपाल